गाज हामी चाहिँ आज बिचमा शोभायात्रामा निस्केको छौँ होइन, एन्जल भन्ने बसमा चढिएको छ होइन, स्ट्यान्डको डेन्जरै सिट नभेटेर आज हामीले यस्तोमा त बसायो होइन। सही छ, हाम्रो गुरुजी हुनुहुन्छ यहाँ। सही छ, ल गाज हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ, पनौतीबाट रामेश्वर के भयो गुरु अगाडिको लाइट बगेको फाल्टो माता तिर्थ माता तिर्थ लाइट हेर्नु फाल्टोबाट ओह्रालो लाइटको अवस्था छ। हामी चाहिँ यात्रा छ आज बिजनेस हाम्रो यात्रा त यो बसमा हुँदैछ होइन। खाने ठाउँको स्टप कता हामीले भात खान्छ गुरु यता यता कुन चाहिँ ए आउँदै हो स्टप लाइन भात खाने ठाउँ भातहरू पुरा रेडी हुन्छ यहाँ चाहिँ। भात चाहिसकेको छ अब भात सुरु भयो अब बासमती चामल त साग छ गल्छी अन्त हो गल्छीमा हामी चाहिँ अब भात भात खायो अरे होइन यहाँको अवस्था ठुल्ठुलो हाम्रो बस चाहिँ यही हो न्यु एन्जल। हाम्रो कन्ट्र्याक्टर दाजु यहाँ हुनुहुन्छ, कन्ट्र्याक्टर दाजु मजाको हुनुहुन्छ, मजा आएर छ हाम्रो यात्रा गर्नु। सिट चाहिँ खाली भएन एउटा भएन के गर्ने ठिक्कै सिट दिएको छ दाई आइहाल्ने सिटहरू एकदम हाम्रो चाहिँ यता छ बसाइ आजको यहाँ चाहिँ हाम्रो माप
Thank you for watching my video, guys. Make sure if you like this video, like, share, subscribe, and comment down below, guys. Thanks for watching this video. Appreciate it. Love you all.